स्वागत छ दर्शकबिन तपाईँहरूलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, के साँच्ची नै प्री ओपन सेसनमा चलखेल भएकै हो त? र यसको बारेमा चाहिँ नेप्सीले के भन्छ त? आउनुहोस् जानु यसको बारेमा। अहिलेको समयमा नेप्सीको प्री ओपन सेसनमा हुने चलखेलको बारेमा फेरि कुरा उठ्न थालिसकेको छ। लगानीकर्ताले प्री ओपन सेसनमा चलखेल हुने गरेको भन्दै यसलाई हटाउन माग तीव्र बनाएका छन्। सामाजिक सञ्जालका भित्ता मार्फत लगानीकर्ताहरूले प्री ओपन सेसन हटाउन माग गरिरहेका छन्। सञ्चार माध्यमहरूबाट पनि यस विषयहरूमा खबर सार्वजनिक भइरहेका छन्। यसअघि थितोपत्र बोर्डको निर्देशनमा नेप्सीले खरिद आदेशमा अल अर नन यानि कि इओन सुविधा हटाएपछि अब तत्काल प्री ओपन सेसन पनि हटाउनुपर्छ भन्नेहरूको आवाज बढ्न थालेको छ। प्री ओपन सेसनको कारोबारमा अप्राकृतिक ढङ्गबाट सेयर भाव उचाल्ने तथा गिराउने क्रम बढेपछि लगानीकर्ताले विरोध अझै तीव्र बनाएका हुन्। यो सेसनबाट पनि साना तथा नयाँ लगानीकर्ताहरू नै मारमा पर्दै आएका छन्। नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेल प्री ओपन सेसनमा हुने चलखेललाई तत्काल नियन्त्रण गर्नुपर्ने बताउँछिन्। उनले भनिन्, प्री ओपन सेसनमा हुने चलखेललाई अब नियन्त्रण गरिहाल्नुपर्छ। तथापि लगानीकर्ताहरूले प्री ओपन सेसनमा हुने चलखेललाई नियन्त्रण गर्नुपर्छ भनेर माग राखेको यो पहिलोपटक भने होइन। यसअघि पनि पटक पटक यो आवाज उठेको भए पनि अहिलेसम्म सुनवाई हुन सकेको छैन। कतिपय ठुला लगानीकर्ताहरू अझै पनि प्री ओपन सेसन कायमै राख्नुपर्ने पक्षमा देखिएका छन्। कतिपयले भने 5% घडबड हुन पाउने व्यवस्थालाई परिमार्जन गर्नुपर्ने सुझाव दिएका छन्। एक पटकमा 1-2% मात्र घडबड गर्न पाइने व्यवस्था भएमा चलखेल न्यूनीकरण गर्न सहयोग हुने उनीहरूको बनाइरहेको छ। नेप्सीले पनि लगानीकर्ताको मागलाई सम्बोधन गर्दै यसअघि प्री ओपन सेसनमा चलखेल हुन्छ कि हुँदैन भनेर समिति नै बनाएर अध्ययन गरेको थियो। तर उक्त अध्ययन प्रतिवेदनले प्री ओपन सेसनमा खासै चलखेल नभएको निष्कर्ष निकाल्यो। नेप्सेले करिब 8 महिना अघि उक्त अध्ययन गरेको थियो। त्यसपछि यो आवाज केही मन्द भएको थियो। तर अहिले पुनः लगानीकर्ताले प्री ओपनमा चलखेल हुने भन्दै यो सेसन बन्द गर्नुपर्ने भन्न थालेका छन्। प्री ओपन सेसनका बारेमा नेपाल धितोपत्र बोर्डमा पनि छलफल भएको छ। तथापि अहिले नै के गर्ने भन्ने बारेमा निर्णय भइ नसकेको धितोपत्र बोर्डका उपकार्यकारी निर्देशक तथा सहप्रवक्ता रूपेश केसीले जानकारी दिएका छन्। उनले भने, बोर्डमा प्री ओपन सेसनका बारेमा छलफल भए पनि यही नै गर्ने भन्ने बारे कुनै निर्णय भइसकेको छैन। बजारको नियमित कारोबार समयभन्दा अघिदेखि नै कारोबार गर्ने अन्तर्राष्ट्रिय अभ्यास हो। विश्वका विकसित बजारमा पनि प्री मार्केट ट्रेडिङ प्र्याक्टिस हुँदै आएको छ। हामी कहाँ पनि अनलाइन कारोबारसँगै यसको सुरुवात गरिएको हो। अझै कतिपय देशमा बजारको नियमित कारोबार बन्द भए पनि आफ्टर आवर्स ट्रेडिङ पनि हुने गरेको छ। नेपालमा प्री ओपन सेसन बिहान 10:30 बजेदेखि 10:45 खुल्ला हुन्छ। तर हामी कहाँ भने यो सेसन बजारमा चलखेल गर्ने औजारका रूपमा स्थापित हुँदै लगानीकर्ताले आरोप लगाउन थालेका छन्। यस समयमा लगानीकर्ताले कुनै पनि कम्पनीको सेयर भाव 5% बढाएर र घटाएर खरिद बिक्री आदेश राख्ने गर्छन्। प्री ओपनको कारोबारले असामान्य ढङ्गबाट सेयर भाव घटाउने वा बढाउने क्रम पनि बढ्दै गएको पाइन्छ। यता नेप्सीले के भन्छ त? लगानीकर्ताले प्री ओपन सेसन नै हटाउनुपर्ने माग गर्न थाले पनि बजार सञ्चालक नेप्सेले भने यस सेसनमा चलखेल नहुने बताएको छ। नेप्से स्रोतले भन्यो, प्री ओपन सेसनमा चलखेल हुन्छ भनेर विरोध भए पनि यसमा चलखेल गर्न मिल्दैन। प्री ओपन सेसनमा नियमित कारोबार जस्तो नहुने भएकाले पनि यसमा चलखेल गर्न नमिल्ने स्रोतको दावी रहेको छ। प्री ओपन सेसनको 15 मिनट अवधिको कारोबारमा लगानीकर्ताले 5% भाव बढाएर र 5% भाउ घटाएर सेयर खरिदको लागि आदेश राख्न पाइन्छ। एक दिनको कारोबारका लागि खरिद बिक्रीको उच्चतम भाउ र न्यूनतम भाउ निर्धारण गरेर एउटा मूल्य कट अफ प्राइस निर्धारण हुन्छ। यसलाई चलखेल गर्न भन्न मिल्दैन भन्ने नेप्सीको भनाइरहेको छ। यसका साथै दर्शकबिन, तपाईँहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला र सेयर सम्बन्धी नयाँ नयाँ जानकारीहरू थप जान्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।